जिम्मेवारीका हिसाबले हामी जहाँ छौं अहिले यो गृह मन्त्रालय विशेष गरेर यो पहिले पनि सुत्न नपाउने 24 घण्टा नागरिकका समस्याहरूमा चनाखो हुनुपर्ने मुलुकको सुरक्षाका कयौं विषयहरूमा चनाखो हुनुपर्ने एउटा जिम्मेवारी भएको कुरा यहाँ सबैलाई दिँदै छ यहाँ उभिएर यो मञ्चमा तपाईँहरूले धेरैजना मन्त्रीहरूलाई स्वागत गर्नुभएको छ रिजाला मन्त्रीज्यूले आफ्ना कुराहरू राखिरहनु भएको छ त्यसैको एउटा निरन्तर मात्रै होस् भन्ने सोच बनाएर हामीले गृह मन्त्रालय रोजेको चाहिँ होइन जे चलिरहेको छ त्यो चलिरहनु भन्दा अलिकति बेहतर ढङ्गले आम नागरिकले महसुस गर्न सक्ने हिसाबले काम गर्न सकिन्छ भन्ने आत्मविश्वासका साथ यो चुनौतीका लागि हामी यहाँ उपस्थित भएका हौँ यहाँ आएका हौँ विशेष गरेर मैले यो जिम्मेवारी लिने निधो भएको हो यस कारणले आपसी सहयोग आपसी सहकार्य गरेर हामी राष्ट्रका सामु देखिएका चुनौतीहरूलाई सामना गर्न सक्षम हुन्छौँ भन्ने कुरामा म पूर्ण रूपमा विश्वस्त छु यस अगाडि पनि यस मन्त्रालयमा आउने यहाँ केही समय काम गर्ने सुवर्ण अवसर मलाई प्राप्त हुँदा त्यतिखेर काम गर्नुभएका कयौँ सहकर्मी साथीहरूलाई अझै पनि देखिरहेको छु कोही अन्य जिम्मेवारीमा पनि जानुभएको छ होला त्यतिखेर पनि मैले एउटै कुरा भनेको थिएँ कि कानुनी राज्यको स्थापना गर्नका लागि हामीले निर्वाह गर्ने भूमिका निर्वाह गर्दा कसैको आदेश गर्नु पर्दैन कानुनको पालना गर्ने हाम्रो जिम्मेवारी हो कुनै पनि राजनीतिक दलको होस् कुनै पनि अन्य प्रभावशाली संस्थाहरू होस् कसैको पनि इलिगल अर्डर्सलाई गृह मन्त्रालयले टेर्दैन भन्ने कुराको स्पष्ट म्यासेज यसपटक दिनुपर्नेछ र मेरो स्पष्ट निर्देशन यहाँहरूलाई यही नै हो कि कानुनले जे भन्छ त्यही हुन्छ अपराधको अनुसन्धानमा काहीँ कतै कसैमाथि शक्तिको दुरुपयोग गरेर गलत क्रियाकलाप हुन नदिने र कसैले गलत गरेको छ भने त्यसका लागि कसैको अनुमति लिन नपर्ने नागरिकले देशमा शान्ति सुव्यवस्था छ भन्ने कुराको महसुस गर्न पाउने वातावरणको सृजना गर्ने एउटा महत्त्वपूर्ण जिम्मेवारी हामी सबैको छ र मेरो तर्फबाट यो जिम्मेवारी पुरा गर्दाखेरि कुनै पनि किसिमको दबाब र प्रभाव तपाईँहरूलाई हुने छैन म यो कुराको सुनिश्चितता तपाईँहरूलाई गराउन चाहन्छु आम नागरिकले बाटोमा उभिएको युनिफर्ममा भएको हाम्रो प्रहरी अधिकारी जुनसुकै तहको होस् उसलाई देख्ने बित्तिकै महसुस गरोस् कि म सुरक्षित छु शान्ति सुव्यवस्थाको हामीले प्रत्याभूत दिनुपर्ने कुरा हामी यहाँ सुरक्षित भएर होइन म मेरो सुरक्षामा चिन्तित छैन म बाटोमा हिँडेको त्यो नागरिक काम गर्दै गरेको सामान्य मान्छे उसको व्यवसाय उनीहरूको सुरक्षामा बढी चिन्तित हुँ भन्ने अपिल पनि गर्न चाहन्छु यहाँले उहाँ नागरिकले महसुस गर्नुपर्ने कुरा र कुनै पनि किसिमको गैर कानुनी गतिविधिलाई सामान्य ढङ्गले होइन असामान्य तरिकाले त्यसलाई अत्यन्त धेरै प्रभावकारी ढङ्गले नियन्त्रण गर्ने हामीले निगरानी गर्ने र साँच्चै आम नागरिकले महसुस गर्ने गरी काम गर्ने यो जिम्मेवारी तपाईँ हाम्रो सामु छ हामीले यसलाई पुरा गर्न सक्छौँ मलाई विश्वास छ आज हाम्रो देश यस्तो अवस्थामा पुगेको छ यहाँ निराशा बाहेक केही छैन भन्ने कुराको भाष्य तयार भएको छ काहीँ न काहीँ मानिसहरू यहाँ आफ्नो भविष्य देखेको छैन त्यसमा सुरक्षा लगायतका विषयहरू पनि काहीँ न काहीँ जोडिएकै हुन्छ हामीले नागरिकलाई महसुस गराउनुपर्ने एउटा राष्ट्रिय जिम्मेवारी छ मात्र एउटा गृह मन्त्रालयको काम कारवाहीको मात्र कुरा छैन देशका नागरिकहरू के पैसा भएका के नभएका देशमा भविष्य छैन भनेर जति सक्दो छिटो गच्छे अनुसारको देशमा जानको लागि भाग्नको लागि लागिरहेका छन् हाम्रो मन्त्रालय अन्तर्गत हुने भएका विगतमा भएका या देखिएका विभिन्न कारणहरू पनि त्यसमा कतै समावेश त छैनन् कतै शान्ति सुव्यवस्था हुन सक्दैन म सुरक्षित पो हुन सक्दिनँ जसले जतिखेर जे पनि गर्दैन मलाई भन्ने कुराले पनि कतै मानिसलाई असुरक्षित महसुस गराएको छैन यसका धेरै पाटाहरू छन् तर हामीले गृह प्रशासनको आँखाबाट दृष्टिकोणबाट हेर्नुपर्नेछ आज नागरिकमा एक किसिमको निराशा सृजना भएको छ नयाँ सरकार बनेसँगै मानिसमा त्यो आशाको सञ्चार गर्ने जिम्मेवारी सिङ्गो सरकारको हो
अझ विशेष गरेर गृह प्रशासनको आज रसिया युक्रेन जस्तो देशमा युद्ध जित्दा पनि हार्दा पनि नहुनुपर्ने हार्दाखेरि त हुनुपर्ने तर जित्दा पनि रमाउन नपाउने देशमा अर्काका लागि लड्न भनेर यस देशका नागरिकहरू गइरहेका छन् यो निराशाको एउटा चरम बिन्दु हो अन्य कुरा त मैले यहाँ भन्नै पर्दैन तर यस बीचमा हामी सक्छौँ हामी गर्न सक्छौँ हामीसँग क्षमता छ हामी ल एन्ड अर्डरलाई कायम गर्छौँ भन्ने कुरा महसुस गराउने जिम्मेवारी हाम्रो हो सहरमा होस् या गाउँमा होस् जतिसुकै बजोस् हरेक नागरिकले बाहिर निस्किँदाखेरि म सुरक्षित छु भन्ने महसुस गर्न सक्नु पर्यो आज पनि रात्रिको समयमा तुलनात्मक रूपमा महिला दिदीबहिनीहरूलाई हिँड्नु पर्दा परिवारले अनुमति नदिने वातावरण सृजना भएको छ संसारमा यस्तो भयो जसले जतिखेर जहाँ निर्वाध रूपमा सुरक्षित ढङ्गले यात्रा गर्ने आफ्नो काम कारवाही अगाडि बढाउने त्यो महसुस गर्ने गरी हामीले काम गर्नुपर्नेछ सुरक्षित छौँ भनेर हामीले भन्नु सुरक्षा दिन्छौँ भनेर हामीले भन्ने एउटा कुरा हो उहाँहरूले महसुस गर्ने अर्को कुरा हो म यहाँहरू सबैलाई यसका लागि अपिल गर्न चाहन्छु मैले अघिल्लो कार्यकालमा पनि यहाँहरू समक्ष यिनै कुराहरूको अपिल गरेको थिएँ कि कुनै पनि किसिमको दबाब र प्रभाव हुनु जरुरी छैन भनेर भनेको थिएँ कुनै पनि नागरिक आफ्नो समस्या समाधान नभएर धाउँदा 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 गृहमन्त्रीसम्म आइपुग्छ प्रधानमन्त्रीसम्म आइ जान्छ भने तहगत रूपमा हामीले ती समस्याहरूलाई काहीँ न काहीँ छोड्यौँ सम्बोधन गरेनौँ गरेनौँ भन्ने कुराको महसुस गर्नुपर्छ जिल्ला प्रशासन कार्यालयमा टेकेका हरेक मान्छेहरू जो गुनासो लिएर आएका छन् तिनको गुनासो सुनेर तिनलाई सम्बोधन गरेर तिनको डाटा राखेर तिनलाई के भएको रहेछ भन्ने कुरा सम्झाउनु पर्ने भए सम्झाएर समाधान गर्नुपर्ने भएर सम्झाएर हामीले यहाँसम्म आउने बाटो रोक्न सक्छौँ सम्झनुहोस् न एउटा आम मान्छे जसको आवाज छैन त्यो मान्छेले एउटा देशको गृहमन्त्रीलाई भेट्न सिंहदरबारको ढोगा थिचोलेर हिँड्नका लागि कत्रो सङ्घर्ष गर्छ होला न्याय माग्न मन्त्री भेट्नुपर्ने अवस्थाको अन्त्य गर्न म स्पष्ट निर्देशन यहाँलाई दिन चाहन्छु म नभेट्ने होइन म प्रत्येक दिन मान्छे भेट्छु अघिल्लो कार्यकालमा पनि यहाँ आएका प्रत्येक दिन मान्छेहरूलाई भेट्छु तर मलाई लाग्छ मानिसहरू गृह मन्त्रालय या कुनै पनि मन्त्रालयमा त्यसरी धाउनुपर्ने वातावरण सृजना हुनु भनेको राम्रो विषय होइन काहीँ न काहीँ हाम्रो सिस्टममा समस्या छ काहीँ न काहीँ हाम्रो डेलिभरीमा समस्या छ नागरिकलाई त्यहीँ राख्नु चाहे मिटर ब्याजको न्याय माग्नका लागि आउनुभएका नागरिक हुन् चाहे वित्तीय संस्थाहरू लघु वित्त सहकारीबाट पीडित भएका मानिसहरू हुन् उनीहरूलाई महसुस हुनु पर्यो कि म सरकारको निकायमा प्रशासनमा प्रहरीमा पुगेपछि मेरो समस्याको समाधान हुन्छ भन्ने कुराको महसुस हुनु पर्यो पैसा नभई नभई ऋण काटेर खुट्टामा ठेला उठ्ने गरी राजधानीसम्म आउने यो वातावरणको अन्त्य गर्नको लागि म यहाँहरू सबैलाई अपिल गर्न चाहन्छु निर्देशन भन्ने शब्द मलाई भारी लाग्दछ म यो टिमको एउटा सदस्य बनेर काम गर्न चाहन्छु मन्त्री उप प्रधानमन्त्री अथवा प्रधानमन्त्री जेसुकै भए पनि एउटा मान्छेको सफलता त्यति ठुलो कुरा होइन हामी सबै यो हलमा रहेका उच्च पदस्थ हामी छौँ तपाईँ हामी सबैको बारेमा कसैले किताब लेख्यो भने निकै ठुलो ठेरीको किताब निस्किन्छ हाम्रो सफलताको कथाहरू निस्किन्छन् हाम्रा सङ्घर्षका कथाहरू निस्किन्छन् तपाईँ हामी सफल मान्छे हौ भन्ने कयौँ दलिलहरूले यति मोटा मोटा किताबहरू निकाल्न सक्छौँ तर यो समाज सफल छ कि छैन व्यक्ति चाहिँ सफल हुने तर समाज चाहिँ सफल नहुने भएको हुनाले यो सफलतामा काहीँ रमाउनु पर्ने छैन उप प्रधानमन्त्रीका रूपमा आज यहाँ आसीन हुँदा गर्वको महसुस गरेको छु खुसी लागेको छ तर गजबै गरियो भनेर व्यक्तिगत रूपमा आनन्द लिने बाहेक हामीले नागरिकलाई महसुस गर्ने काम गरेका छौँ कि छैनौँ मेरो लागि यो प्रश्न हो यो प्रश्नको जवाब मैले एक्लै दिन सक्दिनँ यसको जवाबको लागि तपाईँहरूको साथ र सहयोगको आवश्यकता पर्दछ म स्पष्ट पार्न चाहन्छु साथीहरू सरुवा सजाय होइन तपाईँहरूलाई सरुवा गर्नु भनेको सजाय गर्नु हो भन्ने कुराको जुन भाष्य सृजना भएको छ त्यसलाई गलत साबित गर्ने जिम्मेवारी हाम्रो कानमा आएको छ हामी स्पष्ट रूपमा अगाडि बढ्नुपर्ने हुन्छ कसैले गलत गरेको छ भने सरुवा गरेर त्यसलाई चाहिँ तालपुल गर्ने त्यो किसिमको परिपाटीको अन्त्य गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ देशमा शान्ति सुव्यवस्था कायम गर्नको निमित्त सबैजनालाई यदि विशेष तालिमको आवश्यकता पर्दछ भने ओरिएन्टेसनको आवश्यकता पर्दछ भने त्यसमा हामीले ध्यान दिउँ तर महसुस हुने गरी काम गर्नको लागि म अपिल गर्न चाहन्छु लागु औषधको लागु औषध दुर्व्यसनीको यति धेरै महामारी भयो त्यही धेरै समस्या भएको छ त्यसबारेमा कयौँ अभिभावकहरू आज पनि चिन्तित हुनुहुन्छ त्यस कारणले यसलाई अलिकति मध्यनजर गर्दै यहाँहरूले कुशलतापूर्वक कार्य सम्पादन गर्नुहुनेछ भन्ने कुरामा मैले विश्वास लिएको छु तस्करी नियन्त्रणमा विशेष ध्यान दिनुपर्नेछ त्यसमा विशेष सतर्कतासहित यहाँहरूले काम गर्नुहुनेछ भन्ने मैले
अपेक्षा गरेको छु र राजस्व संकलनका विषयलाई लिएर अघिल्लो पटक पनि मैले स्पष्ट रूपमा राखेको थिएँ कि राजस्व संकलनमा गृह प्रशासनले सदारुपता देखाउँदाखेरि भएको लस कति हो त्यो नम्बर मलाई दिनु होला म त्यो नम्बर म्याच गर्छु भनेर चुनौतीका साथ त्यो चुनौती कसैलाई सुनाउने चुनौती होइन आफूलाई ग्रहण गर्ने आफैलाई चुनौती दिएर मैले तत्कालीन अर्थमन्त्रीज्यू सहित ब्रिफ गरेको अहिले पनि मलाई सम्झना छ त्यो चुनौतीलाई हामीले स्वीकार गर्न सक्नुपर्छ राजस्व संकलन गर्ने राजस्व चुहावट का यी विषयहरू गम्भीर विषयहरू भएर आएका छन् र मैले यताकता सुनेको छु कि अघिल्लो पटक 34 दिनको कार्यकालमा म जाँदा मलाई धेरै सम्झना थिएन तर मलाई ठाउँ ठाउँमा जाँदाखेरि व्यापारी व्यवसायी लगायतका साथीहरूले विशेष गरेर बोर्ड साइडमा उहाँहरूले त्यो बेलामा असाध्य राम्रो भएको थियो त्यो कार्यकालमा राम्रो भएको थियो यति छोटो समयमा पनि महसुस हुने गरी काम भएको थियो भनेर भन्नुभएको छ मलाई थाहा छैन त्यो रेकर्डले बताउला त्यहाँ होला कतै नहोला त्यसमा म त्यति धेरै जान चाहन्न तर बोर्डरमा हाम्रा किसानका उत्पादनहरू फाल्नुपर्ने अनि विदेशबाट आएका सामानहरू चाहिँ छक्छक्ति आउने यो चिजको अन्त्य गर्नुपर्छ विशेष गरेर पोल्ट्री क्षेत्रका मानिसहरूले एउटा ठुलो उत्साह सृजना गरेका थिए त्यतिखेर त्यसलाई चाहिँ कुखुरा पालक किसानहरूले ठुलो उत्साह देखाएका थिए पछि त्यो निराशामा परिणत भयो त्यो किन निराशा भयो यदि त्यो समयमा तस्करी नियन्त्रण यो विभिन्न किसिमका चाहिँ नि यो निकासी पैठारीहरूको नियन्त्रण हुन सकेको हो कि होइन एकपटक हेर्नु होला साँच्चै नै आम मानिसले भने जस्तै हो रहेछ भने त्यतिखेर गर्न सकिने अहिले गर्न नसकिने किन अथवा कहिले अरू समयमा गर्न नसकिने किन यो कुराको हामीले बडो ध्यान दिएर हेर्नुपर्ने हुन्छ साथीहरू हाम्रा लागि धेरै ठुलो चुनौती छ यो कयौँ व्यापारी व्यवसायीहरू विस्थापित हुने अवस्थामा आएको छ छपछपी बोर्डबाट विदेशी उत्पादनहरू आउने हाम्रा पसलहरू सटर बन्द गरेर भाग्ने यो अवस्था सृजना हुनु हुँदैन हामीले सुरक्षा दिनुपर्ने हुन्छ व्यापार व्यवसाय गरेर इम्प्लोइमेन्ट रोजगारी दिने मानिसहरूको सम्मान हुनुपर्छ ट्याक्स पेयरहरूको सम्मान गर्नको निमित्त हामीले काम गर्नुपर्नेछ प्रहरीको काम आफ्नो उद्योग कल कारखाना चलाएर बसेका मान्छेहरूलाई तर्साउने धम्काउने हाम्रो काम होइन उनीहरूलाई सुरक्षित गराउने हाम्रो काम हो कुनै पनि व्यापारी व्यवसायीले मलाई सुरक्षा भएन म तस्करी नियन्त्रण हुन सकेन भनेर जसरी आम नागरिक गृहमन्त्रीसम्म आइपुग्ने भएको थियो त्यो आउने वातावरण सृजना गर्न त्यो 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 सिलसिलालाई हामीले अन्त्य गर्नुपर्छ उहाँहरूलाई हामीले भन्न सक्नु पऱ्यो हाम्रो व्यवहारले भन्न सक्नु पऱ्यो कि तपाईँहरू सुरक्षित हुनुहुन्छ आफ्नो निर्बाध रूपमा काम गर्नुहोस् भन्न सक्नुपर्ने हुन्छ र चाँडै नै सहरहरू हुनसके जति चाँडै सुरक्षित बनाएर कतिपय ठाउँहरू 24 घन्टा खुल्ने वातावरण पनि हामीले सृजना गर्नुपर्ने हुन्छ डेड सिटी जस्तो हुन सक्दैन संसारका सहरहरू झलमल्ल भएका छन् हामीले सुरक्षा दिनुपर्छ सुरक्षाको मापदण्ड निर्धारण गरिसकेपछि मानिसले रातको 2 बजे कतै बसेर कफी पिउँछ भनेर जान पनि सहरमा पनि जाने ठाउँ हुनुपर्छ हामीसँग त्यसको लागि सुरक्षित हुने वातावरण बनाउनु पर्ने हुन्छ मानिसको पेट्रोल सिद्धियो रातको 9 बजे भने म कहाँ जानुपर्छ होला भनेर पेट्रोल पम्प खोज्दै रातभरि हिँडेर मान्छे अन्यलमा पर्ने वातावरण हुनु हुँदैन खुल्नुपर्छ सहर जिउँदो छ जाग्दो छ सुरक्षित छ भन्ने कुराको महसुस हुनुपर्छ बोर्डर प्रोटेक्टेड छ बोर्डरमा तलमाथि हुन सक्दैन निकासी पैठारी बन्द हुन्छ भन्ने कुरा त्यसलाई त्यसको सुनिश्चितता हामीले गर्नुपर्छ त्यो हाम्रो जिम्मेवारी हो राजनीतिक रूपमा कुनै पनि पार्टीले विशेष गरेर म संलग्न मेरो पार्टीका मान्छेले अनुसन्धानलाई प्रभावित गर्ने काम गरे उनीहरूले मेरा मान्छेलाई छोडिदिनु पऱ्यो निकालिदिनु पऱ्यो भन्यो भने मलाई सोध्ने काम या मेरा पार्टीका कुनै पनि साथीहरूलाई सोध्ने काम नगर्नु होला सोध्नु पर्दैन कानुन पल्टाउनुहोस् कानुनले जे भन्छ मेरो निर्देशन त्यही हो कानुनभन्दा माथि कानुनभन्दा बाहिर मेरो एउटा पनि निर्देशन छैन चाहे त्यो मेरै विरुद्धमा किन नहोस् कसैका विरुद्धमा पनि कुनै पनि गलत चिज छन् भने त्यसलाई गलत आदेशहरूलाई तपाईँहरूले सुन्नु पर्दैन त्यस कारणले कुनै पनि किसिमको प्रभाव कसैले गरेको छ भने कानुनी राज्यमा कानुनलाई प्रभावित गर्नु गर्ने काम पनि गैर कानुनी काम हो त्यसका लागि म यहाँहरूलाई विनम्रतापूर्वक अनुरोध गर्न चाहन्छु इमिग्रेसनका विषयहरू छन् तिनलाई अलिकति सुधार र कारागारका विषयहरू पनि यहाँ आएको छ त्यसका विषयमा पनि हामीले काम गर्नुपर्नेछ चुनौतीहरू धेरै छन् तर ती चुनौतीहरू बिच मलाई विश्वास छ हामीसँग 101 क्षमतावान टिम जोडिएको छ म आफ्नो बलमा होइन तपाईँको बलमा शानले भन्न सक्छु कि देशमा शान्ति सुरक्षाको प्रत्यापूर्ति गर्न सक्ने क्षमता यो टिमसँग छ म त्यो टिमको एउटा सदस्य मात्र हो जिम्मेवारी तपाईँको काँधमा छ होला पदीय हिसाबले मन्त्रीका रूपमा म प्रधानमन्त्रीका रूपमा त्यो एउटा पदीय ठाउँ एउटा रहिरहन्छ होला तर जिम्मेवारीका हिसाबले त्यो सबै जिम्मेवारी तपाईँहरूको काँधमा छ
तपाईहरुलाई कहाँ अप्ठ्यारो परेको छ अप्ठ्यारो परेको ठाउँमा त्यसलाई फुकाउने काममा एउटा सहयोगी भएर म यहाँ रहनेछु र काम गर्ने शैलीलाई अलिकति परिवर्तन गर्न सकिएन भने नतिजा उस्तै आउँदैन उस्तै काम निरन्तर गरेर फरक नतिजा प्राप्त गर्न हामी सक्दैनौ विशेष गरेर मलाई कुनै अरुको कर्मचारीको कुरा लगाउन कसैको विषयमा गलत कुरा गराउन अथवा त्यस्ता विषयहरुमा मलाई त्यति धेरै इन्ट्रेस्ट भए छैन म आइडियामा डिस्कस गर्न रुचाउने मान्छे हुँ शान्ति सुव्यवस्था कायम गर्ने आइडिया के होला त्यस बारेमा कुरा गर्न रुचाउने मान्छे हुँ बोर्डरमा कसरी प्रोटेक्ट दिनुभयो बोर्डरलाई कसरी प्रोटेक्ट गर्न सकिन्छ त्यहाँको सुरक्षालाई कसरी हेर्न सकिन्छ त्यसमा डिस्कस गर्न रुचाउने मान्छे हुँ त्यसकारणले हामीले जनरल गसिपहरु भन्दा माथि उठ्नु पर्छ टेक्नोलोजीको प्रयोग गरेर कसरी हामीले हाम्रो कामलाई अझ बढी प्रभावकारी बनाउन सकिन्छ यस्ता कुराहरूमा हामीले ध्यान दिन सक्यौँ भने हाम्रो काम प्रभावकारी हुन्छ कुनै पनि मान्छेले गलत क्रियाकलाप गरेको छ तस्करी गरेको छ ठगी गरेको छ विभिन्न किसिमका क्रियाकलाप गरेको छ भने यो सन्देश यसरी त्यहाँ प्राप्त गरोस् कि त्यस्तो गलत क्रियाकलाप गर्ने मान्छेको दिन समाप्त भयो भन्ने कुराको सन्देश तपाईँहरूले दिनुपर्नेछ म त्यसमा तपाईँलाई सघाउनको लागि तयार छु तर प्रचलित नियम कानुनको अधीनमा रहेर मैले अघि नै भने युनिफर्म लगाएको प्रहरीलाई देख्ने बित्तिकै आम नागरिकले सुरक्षित भएको महसुस गरोस् खराब प्रवृत्ति भएको मान्छेको मुटुमा ढ्याङ्ग्रो बजोस् यो ढङ्गले हामीले काम गर्नुपर्नेछ त्यसैले आज पहिलो दिन भएको हुनाले म धेरै कुरा भन्नुभन्दा पनि यहाँ सबैलाई यो स्वागतका लागि धन्यवाद दिन चाहन्छु फेरि पनि मिलेर सँगै बसेर हामीले ऐतिहासिक सफलता प्राप्त गर्नुपर्नेछ त्यो सफलता भनेको आम नागरिकले महसुस गर्ने किसिमको सफलता हो सुरक्षा निकायका साथीहरूमा त्यहाँभित्र संरचनागत रूपमा आएका केही समस्याहरू छन् कानुनी जटिलताहरू छन् तिनलाई हामीले पार गर्दै जानुपर्नेछ र कयौँ कानुनहरू बनाउने चुनौती पनि हामी सामु छन् हामीले कतिपय कानुनहरू बन्ने क्रममा छन् ऐनहरूको ड्राफ्ट भइरहेको छ तिनलाई निरन्तरता दिनुपर्नेछ संसदमा पेस हुनको लागि तयार भएर बसेका ऐनहरूको बारेमा पनि मैले थाहा पाएको छु सरकार भनेको निरन्तरता पनि हो अघिल्लो गृहमन्त्रीले गर्नुभएका राम्रा कामहरूको निरन्तरताको लागि म आफ्नो तर्फबाट पहल गर्नेछु राम्रो काम जसले गरे पनि त्यसलाई सराहना गर्नुपर्छ र गरेका राम्रा कामहरूको निरन्तरता गर्नुपर्छ भन्ने कुरा हामीले बिर्सनु हुँदैन त्यसै अन्तर्गत यसभन्दा अगाडि मेरो विचारमा निर्णय भएको छ जति पनि सरकारी जग्गाहरू छन् मान्छेले या कसैले हडपेको अनधिकृत रूपमा देशको जग्गा सरकारको जग्गा सरकारको प्रपर्टी हडपेर जसले बसेको छ निर्ममभन्दा निर्मम कारवाही गर्नको निमित्त म निर्देशन दिन चाहन्छु सरकारी जग्गा हडपिएको त्यो त्यस्ता विषय जुन स्वतन्त्रै जिल्लामा पठाइसकिएको छ पत्र सूचनाको लागि पत्र पठाइएको छ आज मेरो पहिलो निर्णय पनि यही हुनेवाला छ जुन अघिल्लो कार्यकालमा अघिल्लो गृहमन्त्रीज्यूले गर्नुभएको थियो त्यसको निरन्तरता मेरो पहिलो निर्णय नै यही हुनेछ कि जसरी पनि 77 जिल्लामा जहाँ जहाँ सरकारी सम्पत्ति हडपिएको छ त्यसलाई चाँडोभन्दा चाँडो सरकारका नाममा ल्याउने कामको सुरुवात गर्ने त्यस त्यो गरिएको त्यो निर्णयलाई निरन्तरता प्रदान गर्ने नै मेरो आजको पहिलो निर्णय हुनेछ र मलाई लाग्छ यसभन्दा अगाडि गर्न खोजेका गर्न चाहेका कहिले अधुरा कामहरू छन् मलाई लाग्छ त्यसको निरन्तरताका लागि पनि प्रयास गर्नेछु अलिकति योजना बनाउनुपर्छ अलिकति तयारी गर्नुपर्छ मलाई थाहा छ नागरिकमा हुटुटी छ आजको भोलि नै कुनै न कुनै नतिजा आओस् भन्ने कुराको एउटा हुटुटी छ त्यो हुटुटीको सम्मान गर्छु तर त्यो हुटुटीलाई केही समय यहाँहरूले रोक्नुपर्नेछ केही समय धैर्य गर्नुपर्नेछ योजना नबनाइकन नटुङ्ग्याइकन जबरजस्ती गरिएका कामहरू बिग्रन सक्छन् त्यस कारणले परिपक्व बनाएर कुनै पनि विषयलाई सुरुवात गरियो भने त्यसले नतिजा दिन्छ अनुसन्धानका कयौँ विषयहरू यहाँले देख्नुभएको छ अपरिपक्व ढङ्गले अगाडि बढ्दाखेरि कहिलेकाहीँ त्यसले पूर्णता प्राप्त गर्न सक्दैन र अनुसन्धानहरू अधुरा हुन्छ अधुरा अनुसन्धानहरूलाई पुनः सुरुवात गर्नको निमित्त अत्यन्त धेरै कसरत पर्दछ कयौँ अवस्थामा प्रमाणहरू लुकाउने अवसर मानिसहरूले प्राप्त गर्दछ त्यस कारणले कुनै पनि अपराधको अनुसन्धान गर्दा सम्पूर्ण तयारी गरेर सम्पूर्ण रूपमा प्रमाणहरूको सङ्कलन गरेर प्रस्तुत हुन अत्यन्त जरुरी हुन्छ अब अन्त्यमा सबैभन्दा महत्त्वपूर्ण कुरा अनुसन्धान भन्ने विषय हाम्रो लागि अत्यन्तै महत्त्वपूर्ण विषय हो अनुसन्धान पितलो भयो भने त्यो पितलो अनुसन्धानले शान्ति सुव्यवस्था कायम गर्न सकिँदैन अपराध अनुसन्धान गराउन सकिँदैन त्यस कारणले हाम्रो सम्पूर्ण एफर्ट अनुसन्धानमा केन्द्रित गर्नुपर्ने हुन्छ त्यसका लागि स्रोत साधनको आवश्यकता पर्छ समय अनुकूल बनाउनुपर्ने आवश्यकता पर्छ
त्यसका लागि सहकार्य गर्नको निमित्त पनि म यहाँहरुलाई अपील गर्न चाहन्छु र अन्त्यमा फेरि पनि सँगै मिलेर हामीले नागरिकलाई सेवा दिने कार्यमा अगाडि बढ्नु पर्नेछ त्यसको एउटा सदस्यको रूपमा म फेरि पनि भन्न चाहन्छु म आएको छु आज पछाडी बधाई शुभकामना दिन आउनु हुने साथीहरुका लागि म बाहिर एउटा ठूलो कागजको यो पेपर बोर्ड जस्तो राख्नेछु तपाईको र मेरो र हाम्रा साथीहरुको अमूल्य समय जोगाइदिनको लागि तपाईले त्यही मलाई सन्देश लेख्नु होला म दिनको अन्त्यमा त्यो सन्देश हेर्छु बधाई शुभकामना फूलगुच्छाहरु को म सम्मान गर्दछु तर यस पटकलाई कृपया जसले मेसेज गर्दिनुहुन्छ उहाँहरुले मलाई मेसेज पठाए पनि हुन्छ बधाई भन्नका लागि पनि धेरै फोनहरु कन्टीन्युअस मलाई अघिल्लो पटकको याद छ लगभग 7-10 दिन त बधाई शुभकामना फूल हरु नै संकलन गर्ने काका टाडा देखि आउने काम भयो सामाजिक सञ्जालमा गएर बधाई दिनु भए पनि हुन्छ भेरिफाइड अकाउन्ट समेत त्यहाँ गएर दिनु भएको बधाईलाई म ग्रहण गर्नेछु यहाँ मन्त्रालयसम्म आएर धाउनै पर्दैन मन्त्रीसँग सँगै बसेको फोटो भयो भने त के न हुन्छ होला भन्नु भएको होला मेरो केसमा तपाईलाई घाटा लाग्छ त्यसले केही पनि काम गर्दैन म मन्त्रीको साथी हुँ म परिवारको मान्छे हुँ भनेर कसैले पनि तपाईलाई प्रभावित गर्यो सरुवा र बडुवाको चीट खल्तीमा बोकेर कोही मान्छे आयो भने मेरो कार्यकाल भरि सिंहद्वार प्रवेश गर्न नदिने ग्यारेन्टी चाहे परिवारको होस् चाहे पार्टीको होस् चाहे आफन्तको होस् त्यो ग्यारेन्टी आज म पहिलो दिनमा गर्न चाहन्छु त्यो चल्दैन कानूनले जे भन्छ प्रतिस्पर्धामा आउनु पर्छ सही काम गर्नुपर्ने हुन्छ चिनेका भरमा पार्टीमा अथवा कुनै अन्य सत्ता साझेदार दलको भएकोमा हामीका भएका भरमा कुनै चीज पनि चीजलाई प्रभावित गर्ने कामलाई हामीले अन्त्य गर्नुपर्नेछ कुनै न कुनै बिन्दुबाट राम्रो कामको सुरुवात गर्नै पर्ने हुन्छ त्यो राम्रो कामको सुरुवात गर्ने बिन्दु भनेको आज हो अहिलेबाट हामीले नयाँ एउटा प्रतिबद्ध गरेका छौँ नयाँ संकल्प गरेका छौँ कुनै पनि ठाउँमा तपाईले जिम्मेवारी त प्राप्त गर्नु भएको छ तर त्यो जिम्मेवारी कुशलतापूर्वक प्राप्त गर्नु भएको छैन भने त्यसको मूल्यांकन गरौँ तपाईको साथमा अर्को साथीलाई पठाउँ तर त्यहाँ विभिन्न कारणले चाहे त्यो कुनै ठाउँ असाध्यै धेरै म त अलि स्ट्रेट फरवर्ड पनि छु पैसाको चलबल हुन सक्ने ठाउँ भएका कारणले काही कतै यताउता गरेर सरुवा मिलाइएको छ भने या छैन भने यस्ता विषयहरूलाई हामीले अन्त्य गर्नेछौँ काबिल क्षमतावान अफिसर्सहरूको लागि अवसर नै अवसर छ कुनै पनि नेताको ढोकामा अवसर छैन यही पर्फर्मेन्स गर्ने यही काम गर्ने तपाईँको विज्ञता के हो कहाँ काम गर्न चाहनुहुन्छ के सूचना छ तपाईँसँग यही काम गर्नुहोस् तपाईँको प्रमोसन कुनै अमुक नेताले गर्ने होइन हिजो यो कुर्सीमा अर्को मान्छे थियो आज म छु भोलि म रहन्न कति दिन रहन्छु कति घन्टा रहन्छु कति वर्ष रहन्छु मलाई थाहा छैन तर जतिसम्म रहन्छु लन अर्डर कायम गर्ने प्रतिबद्धताका साथ म आएको छु अघिल्लो पटक भन्दा दृढ अझ बढी विश्वस्त भएर आएको छ त्यसकारणले एउटै स्पिरिटमा काम गरौँ एउटै स्पिडमा काम गरौँ यदि कसैले ठाउँ मात्र ओगटेको छ तर त्यसलाई सफलताका साथ निर्वाह गरेको छैन भने त्यसमा साटफेर हुन सक्छ जिम्मेवारी हेरफेर हुन सक्दछ पर्फर्मेन्सका आधारमा हुन्छ कसैको नम्बरिङ गर्दाखेरि कसैलाई चिनेका भरमा उसको नम्बरिङ माथि हुने र त्यहाँ विभेद हुने विशेष गरेर चाहे नेपाल प्रहरीमा होस् सशस्त्र प्रहरीमा होस् कहीँ पनि होस् त्यहाँ चाहिँ प्रमोसन लगायतका मान्छेको विकास हाम्रा जवानहरूदेखि लिएर सिनियर अफिसर्सदेखि लिएर सबैको विकासमा अन्य कुराले होइन पर्फर्मेन्सले थाहा हुन्छ र बिस्तारै यसलाई स्वचालित प्रणालीमा लगेर कसले कति काम गर्यो त्यो काम र दक्षताका आधारमा उसको प्रमोसन हुने एउटा कुनै मान्छेलाई रिजाएर होइन अपराधीलाई बचाएर प्रमोसन होइन अपराधीलाई समाएर प्रमोसन हुने युगको सुरुवात हामीले गर्नुपर्नेछ जसले अपराधी समाउँछ उसले रिवार्ड पाउने हो अपराधी जसले बचाउँछ उसलाई अपराधी जस्तै गरी व्यवहार गर्ने हो मैले आज यो कुरा अलिकति यहाँलाई चर्को पनि लाग्यो होला तर देशको अवस्था यस्तै छ ठुला चुनौतीहरूलाई सामना गर्ने एउटा दृढ सङ्कल्पका साथ हामी आएका छौँ नागरिकले सरकार कति फेरिन्छ मन्त्री कति फेरिन्छन् भनेर भन्न गन्न अब छोडिदिने हो कि क्या हो भने जस्तो महसुस भएको छ तर यसपटक प्रतिबद्धताको साथ आएको छ मैले अघि नै भने सफलताको किताब तपाईँ हामी सबैको मोटोभन्दा मोटो लेख्न सकिन्छ तर यो समाजलाई सफल बनाऊ गृह मन्त्रालयलाई सफल बनाऊ गृह प्रशासनलाई सफल बनाऊ यसमा यहाँ सबैको योगदान साथ रहनेछ भन्ने कुरामा पूर्ण विश्वस्त हुँदै म आफ्ना भनाइहरू यहीँ गर्ने आउँछु धन्यवाद NepalKhabar.com